मैले थाहा पाएदेखि चाहिँ कार्तिकमा बाढी आएको चाहिँ यो पहिलोचोटि हो मैले थाहा पाएदेखि चाहिँ कस्तो खतरारी बाढी आएको छ एकदमै ठुलो पानी परेको थियो त्यही भएर यहाँ भेलले चाहिँ यस्तो नराम्रो गरी चाहिँ यहाँ बाटो पनि बिगारेको रहेछ बाटैभरि पानी जमेको छ है भन्नुहोस् न बाटो रोक्नु सबै पानी जमेको छ हो यो बाटो भयो यो पोलदेखि यता पश्चिम साइड चाहिँ हाम्रो पर्छ धानहरू यो बाटोको माथिल्लो साइड पनि हाम्रै पर्छ है यहाँ चाहिँ खासै त्यति साह्रो ढलेको छैन रहेछ धानहरू म चाहिँ खेतभित्रभित्र जाँदैछु पोलदेखि यता तल तल तलसम्म जान्छ हाम्रो चाहिँ निकै यो आलीमा चाहिँ धेरै नै असर गरेछ है हावाले लडाएछ धान चाहिँ एकदमै क्षति बनाएको छ यहाँले पनि हेर्न सक्नुहुन्छ साह्रो लडाएको छ है यसपालि खै के हुने हो अब यो धानलाई चाहिँ हेर्न सक्नुहुन्छ साथीहरूले यहाँ चाहिँ पुरै धान लडाएको छ है एकदमै क्षति बनायो चार पाँच दिनको भारी वर्षाको कारणले धानहरू चाहिँ एकदमै क्षति पुर्याएछ है जहाँ चाहिँ यो लामो लामो धानहरू थियो त्यहाँ चाहिँ एकदमै ढालेछ क्या यो हावा र पानीले चाहिँ म चाहिँ यो लडेको धान आलीमा चाहिँ यो पानी जम्यो भने चाहिँ झनै धान चाहिँ उम्रिने अनि कुहिने सम्भावना हुन्छ त्यही भएर चाहिँ पानीलाई चाहिँ मैले चाहिँ कटाउँदैछु आलीबाट है अब यत्रो मेहनत गरेर खेती गरेको अब केही त बचाउनु पर्ने हुन्छ है धान सकेसम्म त्यही भएर चाहिँ यो पानीलाई चाहिँ कटाउँदैछु हालीबाट अझै पनि आकाश चाहिँ खुलेको छैन अझै पनि एकदमै भारी वर्षा हुने खालको देखिन्छ मौसाखेरि चाहिँ अझ बिहानको मौसम पनि एकदमै डेन्जर देखिरहेको छ पानी फेरि पनि आउला जस्तो छ झरी चाहिँ मलाई थाहा भएसम्म चाहिँ यो कार्तिकमा चाहिँ वर्षा भएको चाहिँ मलाई झरी आएको चाहिँ मलाई खासै थाहा छैन तर यसपालिको कार्तिकमा चाहिँ कार्तिक सुरु हुनुभन्दा दुई दिन अगाडिदेखि नै पानी परेको आज कार्तिक 3 गतेसम्म भइसक्यो आज बिहान चाहिँ केही पानी रोकेको हुनाले चाहिँ झरी रोकेको हुनाले चाहिँ खेत हेर्न आएको थिएँ फेरि पनि पानी चाहिँ उस्तै पर्ला जस्तो छ है अलिकति अब धानहरू हेरेर चाहिँ खोलातिर जानेछु खोला पनि एकदमै यहाँ लगभग
10 मिनेट जति बस्न जानु पर्छ खोला चाहिँ खोलाको आवाज पनि एकदमै ठुलो आवाज आइरहेछ धेरै बाढी आएको छ होला सायद म यहाँलाई देखाउने छु हेर्दै गर्नु होला सुताइरहेछ धान है एकदमै नराम्रो गरी त्यो पानीले सुताइदिएको छ धानलाई सबै बिजोग छ है साथी हो यस्तै अब सित खेती गर्नु पनि अलिकति मनै लाग्दैन क्या मजै हुँदैन क्या खेती गर्नको लागि यस्तो भयो भने चाहिँ हेर्नु त सबै खतम पारेको छ अनि कसरी हुन्छ त हो अनि अहिले चाहिँ खोलातिर खोला हेर्नको लागि जाँदैछु खोलाको आवाज पनि एकदमै तीव्र रहेको छ सायद ठुलै बाढी आएको होला यहाँ दाउरा बाढी ल्याएको दाउराहरू बटुल्नको लागि धेरैजना आउनु भएको रहेछ है दाउरा चाहिँ यतिखेर चान्स पाइन्छ दाउरा ल्याउँछ बाली चाहिँ बगर रहेको छ है पानी चाहिँ परतिर रहेछ मैले थाहा पाएदेखि चाहिँ कार्तिकमा बाढी आएको चाहिँ यो पहिलोचोटि हो मैले थाहा पाएदेखि चाहिँ कस्तो खतराले बाढी आएको छ यहाँको जाली पनि भत्काएछ यो चाहिँ उता खेती रको लागि बाँध लगाएको जाली भत्काएको रहेछ